brought to you by Jagadamba Premium Chakiyada, Godrej Refrigerator. आदरणीय दर्शकहरु कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला हामी स्थानीय तहको निर्वाचन अन्तिम चरणमा पुगेको छ र तीन चरणमा सातवटै प्रदेशमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र पछिल्लो पटक भएको निर्वाचनको मत परिणाम समेत पनि अन्तिम अवस्थामा आइपुगेको छ र सँगसँगै हामी केन्द्रीय संसद र प्रदेश सभाको निर्वाचनको संघारमा खडा भएका छौँ र सँगसँगै नेपालमा चाडबाडको मौसमका हिसाबले दसैँ र तिहार सँगसँगै आइसकेको छ र यी र यस्तो सन्दर्भमा फेरि पनि नेपालमा कस्तो खालको सरकार बन्ला, आगामी संसद र प्रदेश सभाको निर्वाचन घोषणा भएका कारणले कस्तो सरकार बन्ला भन्ने जस्तो कुरामा बहस र छलफल केन्द्रित हुन थालिसकेको छ। स्थानीय तहको निर्वाचन संविधान कार्यान्वयन होला नहोलादेखि मधेसीहरू यो स्थानीय तहको निर्वाचनमा भाग लिन आउलान् नआउलान् भन्ने जस्ता आशंका सबै चिरिँदै र धेरै छिटो पछिल्लो समयमा भन्यो भने 8-10 महिनाका बिचमा सबै प्रकारको राजनीतिक समझदारी कायम भएर एक तहको राजनीतिक निकास निस्कने अवस्थामा हामी पुगेका छौँ। सुखद कुरा यो छ र आज हामी यिनै विषयमा कुरा गर्न, खास गरिकन नयाँ संविधान घोषणा भइसकेपछि निकै ठुलो आरोप प्रत्यारोप उथल पुथलको एउटा साक्षी दलका रूपमा र सँगसँगै कन्टिन्युस नयाँ संविधानपछि सत्तामा रहेको नेकपा माओवादी केन्द्रको भूमिका कस्तो होला, उसले कस्ता शक्तिसँग तालमेल गर्ला र उसका प्रति लागेका आरोपहरू उसले कसरी खण्डन गर्ला वा उसलाई कसरी डिफेन्ड गर्ला जस्तो कुरा अहिले पनि धेरै बहस र चर्चाको विषय छ र सँगसँगै आउने संसदीय निर्वाचनपछि पनि कुनै एउटा पार्टीको बहुमत प्राप्त हुन सक्दैन भन्ने जस्तो आधारभूत पर्सेप्सन बनिराखेको बेलामा माओवादी एमाले र काङ्ग्रेसका बिचको सम्बन्ध कस्तो बन्ला जस्तो कुरा धेरै लाई चासोको विषय छ। आज हामी यिनै यस्तै विषयमा कुरा गर्नेछौँ। मसँग हुनुहुन्छ नेकपा माओवादीका एकजना प्रभावशाली नेता वर्षमान पुन अनन्त। अनन्तजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। र यो तिनवटा चरणमा भएको स्थानीय तहको निर्वाचन हेर्दा पछिल्लो पटक मधेसका 8 जिल्लामा भएको निर्वाचनपछि तपाईँहरू अलि बढी खुसी हुनुभयो? होइन, हामी खुसी त स्वाभाविक हुने भइहाल्यो। रिजल्ट आउँदा मानवीय गुण नै हो, स्वभाव नै हो। त्यसभन्दा बढी हामीले संविधान कार्यान्वयन गर्न पाउँदा खुसी भएका छौँ। संविधान जारीपछि यो संविधान कार्यान्वयन हुन्छ भन्ने गम्भीर प्रश्न थियो र जतिखेर ओलीजीको नेतृत्वमा सरकार बन्यो, मधेसमा आन्दोलन भयो, नाकाबन्दी भयो, धेरै समस्याहरू जटिलताहरू आए। अब देशले धेरै नै अप्ठ्यारो स्थिति बिहोर्छ र राजनीतिक बाटोमा जान्छ कि अरूतिर चाहिँ संविधानले कल्पना गरेको भन्दा बाहिर जान्छ कि बाटोमा भन्ने थियो। तर बिस्तारै कमल प्रचण्ड नेतृत्वको सरकार माओवादी कङ्ग्रेसको गठबन्धन बनाएर बिस्तारै टर्न गरेर जसरी ल्यायो, यसले चाहिँ के देखायो भने अहिले तेस्रो चरणको निर्वाचनसम्म आउँदा देश बिस्तारै संविधानले कल्पना गरेको बाटोमा, संघीयता, गणतन्त्र, समावेशिता, सामाजिक न्यायको बाटोमा अगाडि बढ्यो भन्ने चाहिँ यो सबभन्दा ठुलो खुसी कुरो। जस्तो यसमा अझ म आउँछु, आज त सबभन्दा बढी कुरा त्यसैमा गरौँला। यो मधेसका 8 जिल्लामा भएको निर्वाचनको जे परिणाम आउँदैछ नि, हाम्रो एक्जिट पोलमा 17 भनेको 17 क्रस गरिसकेका छ, झन्डै 20 को आसपासमा तपाईँहरू पुग्ने अवस्थामा हुनुहुन्छ। तपाईँहरूको प्रेडिक्सन आशा कति जति ल्याउँछौँ भन्ने थियो? हामीले त्यहाँ चाहिँ हाम्रो अध्यक्षकै नेतृत्वमा यो क्याम्पेन भयो, त्यस अर्थमा स्टार क्याम्पेनर हुन्छ नि। पहिलो चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, क्याम्पेनमा जानै पाउनु भएन। दोस्रो भर्खरै प्रधानमन्त्री छोडेको, धेरै खुलेर जाने अवस्थै भएन। अहिले खास माओवादी र कमरेड प्रचण्डको निर्वाचन प्रचारको शैली अभियान व्यक्त भयो, त्यस अर्थमा सबभन्दा बढी कमरेड प्रचण्डलाई यसको जस चाहन्छ, पार्टीलाई स्वाभाविक रूपले जस चाहने कुरो भइहाल्यो। यसरी हेर्दा 30-35 सिट हामी ल्याउँछौँ र सके पहिलो नभए मजबुत दोस्रो हुन्छौँ भन्ने हाम्रो आकलन थियो र अहिले सरसर्ती हेर्दा 30 र 35 को बिचको चाहिँ हामी सेकेन्ड भएको सहित हेर्दा त 40 हाराहारीमा राम्रो प्रतिस्पर्धामा रह्यौँ हामी। जस्तो मधेसकै कुरा गर्दाखेरि मधेसमा एजेन्डाका हिसाबले सबै मान्छेले भन्ने सबभन्दा धेरै तपाईँहरूले मधेसका लागि पनि ठुलो एजेन्डा उठाएको, तर सबभन्दा मधेसबाटै र तराई मधेसमै सबभन्दा ठुलो मार खाएको पार्टी पनि माओवादी हो, भौतिक रूपमा पनि राजनीतिक रूपमा पनि। र त्यति मात्र नभएर स्वयं अध्यक्ष प्रचण्ड समेत पनि अघिल्लो पटक संविधान बनाउने भन्ने कष्टमा सिरामा गएर चुनाव लड्नुभयो, एउटा त्यसको जबरजस्त म्यासेज चाहिँ थियो।
कि पहाडका मान्छे पनि मधेसमा आएर चुनाव लड्न सक्छन् मधेसका पनि अर्को ठाउँमा जान सक्छन् भन्ने त छुट्टै छ तर यसपटक तपाईँहरू सजिलै जनताका बिचमा जानुभयो जान पाउनुभयो यसमा हाम्रो नीतिका कारण हाम्रो विचारका कारण हो ओलीजीको राष्ट्रवादको जो हौवा चल्यो जो आफैमा पूर्ण छैन है अलिक सङ्कीर्ण अपूर्ण राष्ट्रवाद हो पूर्ण राष्ट्रवाद भनेको यहाँ पहाड छ हिमाल छ तराई छ मधेस छ र यो समग्रमा राष्ट्रवाद हो आजको परिस्थिति राष्ट्रवाद हो भनेर लगातार कमरेड प्रचण्डले अडान दिनुभयो हामी हाम्रो पार्टीले अडान दिइराख्यो धेरै मान्छेहरूले के भने यो चाहिँ किन यसो अप्ठ्यारो बाटो लाग्नुहुन्छ तपाईँहरू भनिराख्नु भएको थियो पहाडमा हेर्दा अलिकति हाम्रो मत घट्यो पनि के कन्फ्युजनहरू पनि भयो भने प्रष्टै देख्यौँ खाली मधेसको कुरो गर्छ मधेसीको कुरो गर्छ के भएको माओवादीलाई भन्ने थियो र अहिले मधेसी जनताले न्याय गर्छ बुझ्छ किन आजको आवश्यकता हाम्रो राष्ट्रियता स्वाधीनताको लागि र क्षेत्रीय अखण्डताको लागि मधेसलाई यो मूलधारमा ल्याउनै पर्छ भन्ने हाम्रो लगातारको अडान थियो त्यो चाहिँ सही प्रमाणित भयो र सही पुष्टि भएको छ र अहिले चाहिँ सबैले फेरि ए माओवादी लिएको पोजिसन ठिकै रहेछ भन्नेतिर फेरि बौद्धिक समुदाय आम जनता फर्किन लागेको जस्तो हामीले लाग्छ खास गरी 64मा अन्तरिम संविधान जारी लगत्तै 64मा हामी निर्वाचनमा जाँदा सङ्घीयता कङ्ग्रेस र एमाले नस्वीकारेको र एकात्मक सामन्ती केन्द्रीय राज्य व्यवस्थाको पुनर्संरचना वर्गीय जाति क्षेत्र लैङ्गिक उत्पीडन अन्त्य गर्ने गरी पुनर्संरचना गरिन्छ भन्ने भाषा राखियो तर लगत्तै फेरि चाहिँ मधेसी जनता आन्दोलनमा गयो सङ्घीयताको लागि कङ्ग्रेस एमाले फेरि त्यतै लाएर मानौ यो चाहिँ शून्य माओवादी हो भन्ने जस्तो भ्रम पारियो र ठुल्ठुलो हत्याकाण्डहरू देखिरहेको घटनाहरू भयो जसले हामी असाध्यै रक्षात्मक अवस्था मधेसी जनतासँग हाम्रो कुरो भन्नै नसक्ने भन्दा पनि कसैले बुझ्दै नबुझ्ने जस्तो बन्यो र हामी दोस्रो निर्वाचनमा 70 साल आउँदा अलिकति भन्न सक्यौँ मिथिला क्षेत्रमा जम्मा 3 सिट थियो पहिले दोस्रो हामी सबैतिर कमजोर भएको बेला 6 सिट पुग्यो र अहिले अझ सरकारमै बसेर सडकमै बसेर हरेक ठाउँमा हामी मधेसी जनतालाई अपिल र वास्तविकता यो है नेपाल र नेपाली जनताले चाहेको कुरो त्यो एक्सट्रिम क्षेत्रीयता मधेसी मात्रै र क्षेत्रीयतातिर पनि होइन एक्सट्रिम पहाड मात्रै पनि होइन यो दुइटैको मिलन आजको राष्ट्रियता हो राष्ट्रिय एकता हो भन्ने कुरो जो भनिराख्यो त्यो कुरो जनताले सुन्यो र कमरेड प्रचण्डदेखि हाम्रो अध्यक्ष र हामी चाहिँ सबै ठाउँमा निर्बाध रूपमा प्रचारमा जनतासँग पुग्ने मौका पायौँ त्यसको परिणाम पनि अहिले देखिएको छ र हामीले चाहेको नेपाल र नेपाली जनताको एकता र सामाजिक सर्वा पछिल्लो पटक तपाईँलाई धेरै सहज भयो र अझ गजब चाहिँ अघिल्लो पटक मैले यसरी इन्टरभ्यूमा ओलीलाई नै सोधेको थिएँ कि सबै मान्छे त तल मधेसमा चुनाव प्रचारमा गएको छन् तपाईँहरू जानु तपाईँ किन जानुभएको छैन भनेर मैले आफ्नै पाराले विजय जुलुसमा जान्छु भन्नुभएको थियो तर कुन विजय जुलुसमा जानुहुन्छ आज एमालेका लागि निकै कठिन परिस्थिति त्यहाँ देखियो तर पनि चुनाव क्याम्पेनको बेलामा गजब एउटा दृश्य के थियो भने नेपालमा सबभन्दा बढ्ता सेक्युरिटी थ्रेट भएको लिडर भनेर चिनिने र स्वाभाविक रूपमा हो पनि इन्सर्जेन्सीदेखि यहाँसम्म आउँदाखेरि प्रचण्डकै प्रति हो मान्छेलाई मन पर्नु नपर्नु जेसुकै भए तापनि तर उहाँ एउटा फुक्का फाल चिया पसलमा जहाँसुकै सबै मान्छेसँग गएर संवाद गरिराखेको कुरा गरेको होइन ट्र्याक सुट लाएर चिया खाएको एउटा गजब दृश्य देखाउनु भएको थियो तर त्यसका हिसाबले त रिजल्ट त तपाईँले सोचे जस्तो आउनु पर्थ्यो होला त्यति आयो तर पनि यसपटक माओवादी बढ्दै कन्फिडेन्स चाहिँ देखिएकै थियो र यो चुनाव जुन परिणाम आयो नि मधेसमा र अहिले तुलना गऱ्यो भने पकेटका हिसाबले मध्यपश्चिमको जहाँ जनयुद्ध सुरु भएका सुरुवाती केही जिल्लाहरू थिए रोल्पा रुकुम लगायतका जाजरकोट कालीकोट लगायतका त्यसपछिको अर्को पकेट जस्तो चाहिँ मधेस देखियो यद्यपि त्यस्तै तुलना गर्न त मिल्दैन त्यस हिसाबले भन्यो भने यो तिनवटा स्थानीय तहको चुनाव जी परिणाम भयो नि यसको अब तपाईँ भर्खरै सामना गर्न जान लागेको प्रदेशको निर्वाचन र संसदको निर्वाचनलाई यसको असर के पर्ला अब एक छत्र एमालेका साथीहरू अब सबैतिर चाहिँ एमालेमै भइसक्यो एक्लै बहुमत ल्याउँछौँ भन्नुहुन्थ्यो त्यो सत्यता थिएन र माओवादी अब कोहीले बत्ती बालेर कोहीले टर्च बालेर खोज्नु पर्थ्यो भने वरिष्ठतम नेता राजनेताको तहमा बसेका साथीले भन्नुहुन्थ्यो त्यस पनि सत्यता थिएन पहिलो चरणमा हामीले 49 सिट जित्यौँ तर हामी चाहिँ फेरि चाहिँ 52 ठाउँमा हामी प्रतिस्पर्धा सेकेन्ड थियौँ त्यो भनेको 100 ठाउँ हो 100 ठाउँमा माओवादी कि फर्स्ट छ कि सेकेन्ड छ सेकेन्ड भने त कुनै पनि बेला फर्स्ट हुने भन्यो भने 100 ठाउँ पहिलो चरण दोस्रो चरणमा हामीले 36 ठाउँ जित्यौँ 32 ठाउँमा सेकेन्ड भयौँ भन्दा 70+ हामी पहिलो र दोस्रो छौँ हामी 200 अहिले सबै 40 ठाउँ हेर त 250 ठाउँमा त यसै पनि हामी प्रतिस्पर्धामा छौँ 753मा त्यसै माओवादी सबै करिब 6000+ वडामा सबै ठाउँ लडिरहेको छ
एका ठाउँ तालमेल गरेको भए सबै ठाउँ माओवादी छ भन्दा भलै हाम्रो चाहिँ कस्तो हुनु पर्थ्यो भने 16 लाखदेखि 18 लाखसम्म भोट आउने जो देखिरहेको छ त्यो भोट निश्चित ठाउँ भइदिएको भए उल्लेखित सिट आउँथ्यो तर हाम्रो देशैभरि सङ्गठन चाहिँ एउटा राष्ट्रिय पार्टी हिजो लार्जेस्ट पार्टी बनेको फेरि पनि बन्ने आधार भएको र लार्जेस्ट के अरे राष्ट्रिय पार्टी माओवादी पार्टी हो सबै जात जाति समुदाय क्षेत्र सबै वडासम्म भएको यसरी हेर्दा चाहिँ यो मधेसको चुनाव दुई नम्बर प्रदेश चुनावले के देखायो भने कङ्ग्रेस र एमालेको सामान्यत यो चाहिँ यो अहिलेका परिवर्तनहरूलाई जनदबावले स्वीकारेका पार्टीहरू अलि यथास्थिति रहन रुचाउने पार्टीहरू हुन् माओवादी यो सबै एजेन्डा बोकेर आएको पार्टी हो र कुनै पनि बेला फेरि यो एजेन्डा अनुसार वैकल्पिक शक्ति भने तेस्रो तर निर्विकल्प चाहिँ वैकल्पिक शक्तिको रूपमा जनताले स्थापित गरेको रूपमा हामीले बुझेका छौँ र यसको सोझै असर अब सङ्घीय या प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचनमा पर्छ र हामी यसलाई हामी पहाड र मधेसलाई तराईलाई जोड्ने जो हाम्रो अभियान हो जोडियो अब जोडियो र हामी यसलाई यता राष्ट्रिय एकता राष्ट्रिय सर्वा र राष्ट्रिय एकताले एउटा शान्ति र सद्भाव ल्याउँछ शान्ति र सद्भाव भइसकेपछि जहाँ शान्ति हुन्छ त्यहाँ आर्थिक समृद्धि हुन्छ र अबको हाम्रो एजेन्डा हामी आर्थिक समृद्धिमा त्यसको आधार बन्यो त्यसैले माओवादीले जे कुरो उठायो राजनीतिक रूपले अब चाहिँ कस्तो भयो भने पहिलो राउन्ड जहाँ काठमाडौँ लगाएका जहाँ चाहिँ संविधान जारी गर्दा खुसियाली मनायो दीपावली गऱ्यौँ 71% खस्यो दोस्रो राउन्ड जहाँ थारू लगायतका समुदायले अलिकति विरोध गर्थे त्यहाँ 73% खस्यो मत जहाँ संविधान जलाइयो पाँच छ महिना नाका 77% भन्दा अब कोही साथीले दाबी यो गर्नुहुन्थ्यो जनताले अनुमोदन गर्यो स्वीकार्यता बढ्यो केही गुनासा असहमति सबैका छन् त त्यो भनेको हाम्रो एउटा डेमोक्रेटिक के अरे संविधान छ लचिलो संविधान त्यसमा जनमतमा जाउँ जनमत बनाउँदै दुई तिहाईले त संशोधन गर्न मिल्छ कुनै पनि बेला नयाँ नयाँ जेनेरेसनका नयाँ नयाँ आकाङ्क्षा आउँछन् त्यसलाई स्वीकार गरेको छ संशोधन परिमार्जन गर्ने तर अहिले जनताले अनुमोदन गर्यो त्यसैले मधेसी साथीहरू मधेस आधारित पार्टीहरू के बुझ्नु पऱ्यो भने जनताले 77% चाहिँ पुरा हर्ष उल्लासका साथ स्वीकार्यो संविधानलाई स्वीकार त्यसै गरी एमालेका साथीहरूले के स्वीकार्नुपर्छ भने यहाँ मधेस पनि छ है पहाड मात्रै छैन त्यसैले मधेसले के भन्यो भने एमाले उठाइरहेको कुरो अपूर्ण छ है भन्ने कुरो भइसकेपछि हामी त जनता मान्ने हो नि त त्यसैले हामी कसैले अहङ्कार गर्ने बेला होइन हामी कुनै अहङ्कार गरेका छैनौँ हाम्रो हामीले उठाइरहेको कुरो जस्टिफाई भएको छ यसलाई हामी चाहिँ अब एउटा राष्ट्रिय मूलधार बनाएर राष्ट्रिय सद्भाव र एकताको मूलधार बनाएर यो संविधान त्यो मूलधार हो मिलन बिन्दु हो भन्ने कुरो जनताले पुष्टि गरेका छ यसमा टेकेर अब चाहिँ हामी यसलाई आवश्यक पूर्णता दिने परिमार्जन गर्ने यसलाई नयाँ नयाँ जनता आकाङ्क्षा अनुसार जनमत अनुसार नै लैजाउँला यो एउटा तर अब यसलाई कार्यान्वयन गर्ने जसबाट एउटा समृद्धितिर जनताले चाहेको समृद्धि हो साह्रै महत्त्वपूर्ण कुरा के भन्नुभयो भने जहाँ संविधानको बारेमा दीपावली गरियो त्यहाँ 71% भोट खस्यो र त्यहाँ जहाँ मिक्स खालको विरोध पनि थियो र थारू समुदाय लगायतको भएको पाँच नम्बर समेत प्रदेश पर्ने छ नम्बर सात नम्बर परेको ठाउँमा चुनाव गर्दाखेरि त 73% पुग्यो अलि बढ्यो तर जहाँ रिभर्स जुन आगो बालियो नाकाबन्दी भयो जलाइयो र सबभन्दा बढी पपुलेसन बस्छ फेरि म जस्तो अझ 8 जिल्लामा भएकोमा चाहिँ 77% मतदानमा सहभागी हुनु भनेको यो संविधानका प्रतिको अब कसैलाई मन नलागेर भन्नेको रिजर्भेसन त्यति ठुलो अर्थ छैन र सँगसँगै जुन पहाडमा एमाले जे गेन गरेका थियो र यद्यपि आज यो परिणाम आइसक्दाखेरि ऊ पहिलो पार्टी त छ तर पनि त्यस तुलनामा भन्यो भने यहाँ म्यासिभ क्लिन स्विप हुनु पर्थ्यो अरूहरू तर मधेसी जनताले त्यसका लागि पनि के गर्यो भने धेरै ठुलो रिजर्भेसन राख्यो एमालेका प्रति कि तिमीहरूको कहीँ कमजोर छ कि तिमीहरूले हामीलाई जे भनिएको छ अथवा मधेसका प्रति जे धारणा राखियो त्यो सच्याउनु पर्ने जरुरी छ भन्ने यो म्यान्डेट हो भन्नुभयो यसको आउने मैले अघि सोध्न खोजेकै संसदको निर्वाचनमा यसको रिप्लिकेट पर्ला वा फरक पर्ला होइन मूलत त भर्खरै आएको जनमत हो यो यसको भर्खर पर्छ नै तर अर्को कुरो फेरि के हुन्छ भने यहाँ चाहिँ जस्तै हिमाली बेलको एक खालको चाहिँ रिजल्ट आएको छ त्यहाँको चाहिँ जनसङ्ख्या सानो छ एउटा इकाइको त्यसो महानगरहरूको ठुल्ठुला छन् त्यसो अब जस्तै एक नम्बर सबभन्दा धेरै जनसङ्ख्या 55 लाख चाहिँ 3 प्रदेशमा छ 54 लाख 2 प्रदेशमा छ त्यसको मतको अलग्गै भ्यालु हुन्छ वेट हुन्छ यसरी सरसर्ती हेर्दा अर्कोतिर सङ्घ र प्रदेशको उम्मेदवारहरू फेरि राष्ट्रिय व्यक्तित्व हुन्छ अलिक फरक त हुन्छ नै तर मूलत यो जनमत चाहिँ धेरै त चेन्ज हुँदैन तर यसमा के बदलावहरू हुन्छ शक्ति सन्तुलन कसरी हुन्छ तालमेल कसरी हुन्छ मान्छेहरूले कसरी लिन्छ त्यो त छ कसले एजेन्डा कसरी प्रस्तुत गर्छ भन्ने
हामीले हेर्दा सरसर्ती हेर्दा यो एउटा आधार हो र योभन्दा बेटर गर्छौँ हामी ठ्याक्कै यसैमा भन्दाखेरि अनन्तजी जस्तो राष्ट्रिय पार्टी जस्तो माओवादी अस्ति भर्खर फर्स्ट पार्टी भएको काङ्ग्रेस र एमाले जोड्दाखेरि समेत पनि तपाईँहरूको सङ्ख्या जति बराबर पुग्दैन थियो तर तपाईँहरूले अहिले यति चाँडो चाहिने हार खाइसक्नुभयो कि हामी थर्ड तेस्रो शक्ति चाहिने मजबुत तेस्रो शक्ति हुन्छ भने दोस्रो वा पहिलो हुन्छ भने दावी गर्नु भएन अध्यक्षले बगाउन हेटौँडामा एउटा प्रेस मिटमा भनिदिनु भयो अब तेस्रो जबरजस्त शक्ति हामी भन्छौँ भनेर होइन अहिले तेस्रो जबरजस्त शक्ति विकल्प शक्ति रूपमा अहिले स्थानीय तहमा हामी म्यान्डेट पायौँ अब हामी यहीँ रहन्छौँ भनेको छैन मैले के भनिरहेको छु र हाम्रो पार्टीले के भनेको छौँ हामीले भने हामीले यो सबै एजेन्डा हामीले उठाएका हौँ तर त्यो एजेन्डा अब गणतन्त्र संहिता धर्मनिरपेक्षता समावेशिता र सामाजिक न्याय यो राजनीतिक उपलब्धि हुन् यो केमा रूपान्तरण हुन्छ भने जनताको जीवनमा रूपान्तरण बेरोजगार युवाहरूको लागि रोजगारीमा रूपान्तरण हुनुपर्छ गरिब विपन्न मजदुरहरूको लागि चाहिँ आर्थिक उसको समुन्नतिमा व्यक्त हुनुपर्छ कर्णाली जस्ता विकट ठाउँहरूको लागि त्यहाँ चाहिँ पूर्वाधार निर्माण व्यक्त हुनुपर्छ त्यो भनेको समग्रभन्दा आर्थिक क्रान्ति हो यो एजेन्डालाई हामी त्यसमा बदल्न सक्यौँ भने र त्यो बदल्ने भिजन हामी दिन सक्छौँ हामीसँग छ र त्यसो गर्दा योभन्दा हामी राम्रो गर्छौँ र यो ठाउँमा हामी रहँदैनौँ यो ठाउँमा रहँदैनौँ अब र हामी सबैले बुझेको र जनताले पनि के देखायो भने शक्तिले अलिकति चाहिँ तेस्रो जस्तो तर 200-225 ठाउँ कि पहिलो कि दोस्रोको जान्छौँ त्यो भनेको पहिलो पार्टी भनेको हो नि त 753 225 स्थानमा हामी प्रतिस्पर्धा फर्स्ट र सेकेन्डमा भनेको त त्यो हामी फर्स्ट पार्टी तर ठ्याक्कै रिजल्ट कसरी आउँछ त्यो अलग कुरा छ त्यो त अलग कति ठाउँ उम्मेदवारी कसरी प्रस्तुत गरिन्छ विपक्षीहरूले कसरी गठबन्धन गर्छ विपक्ष कसरी आउँछ धेरै चिजले रिजल्ट निर्धारण गर्छ भोटको कम्पेरिजन स्टडी गऱ्यो भने तपाईँहरूको लागि सबैभन्दा ठुलो स्ट्रेन्थ सम्भवतः 2 नम्बर प्रदेशका 8 जिल्लामा जति ठाउँमा तपाईँहरूले जे प्राप्त गर्नुभएको छ त्योभन्दा महत्त्वपूर्ण के छ भने अधिकांश ठाउँमा तपाईँहरू सेकेन्ड हुनुभएको छ त्यहाँको धेरै ठाउँ प्रतिस्पर्धी जस्तो कङ्ग्रेसले जितेको ठाउँमा एमाले जितेको ठाउँमा र मधेसी मोर्चाका मधेसी नेता मधेसी पार्टीले जितेको ठाउँमा तपाईँहरू धेरै ठाउँमा दोस्रो हुने मध्येमा सबभन्दा बढ्दा तपाईँहरूको छ अहिलेसम्म आएकोमा तर सँगसँगै त्यहाँ जुन प्राप्त गरिएको भोट सङ्ख्या र पहाडी वा हिमाली जिल्लामा प्राप्त गरिएको भोट सङ्ख्याको तुलना नै हुन्न त्यसले गर्दाखेरि केन्द्रीय संसदको निर्वाचनमा समानुपातिक भोट र सिटमा चाहिँ पक्कै पनि असर पर्छ कर्णालीभरि पाएको भोटभन्दा एउटा नगरपालिकामा प्राप्त गरेको मतै धेरै फरक पर्छ त्यो छुट्टै कुरा छ अनि ठ्याक्कै यहीँनिर आउँदाखेरि अब आज तपाईँले चाहिँ भन्नुभयो नि जो कोही मान्छेले नि माओवादीले नि होली गणतन्त्र यो संहिता समावेशी जे जे एजेन्डा उठायो एजेन्डाको इनिसिएटर त माओवादी नै हो भन्छन् सिकेलालदेखि अस्ति भर्खर शरदसिंह भण्डारीसम्म र इभन केपी ओलीसम्म भन्यो भने आखिर यो कुरा त उनीहरूले उठाएको भन् बरु गलत थियो भन्दै पनि भन्नुहुन्छ त्यसमा समस्या भएन तर अनन्तजी आज हेऱ्यो भने तपाईँहरूका लागि रिभ्यू गर्ने बेला भएन यो 3 तहको स्थानीय तहको निर्वाचन हेर्नुभयो भने केही पहाडी र हिमाली जिल्ला बाहेक माओवादीले कुनै पनि सदरमुकाम र ठुला चाहिने नगरपालिका र मेट्रोपोलिटन सिटीमा चुनाव जित्न सकेन र त्यहाँ पर्फर्मेन्स साँच्चिकै अहिले आइरहेको रिजल्टमध्ये यो जितपुर सिमराको बाहेक सबै ठाउँमा अलि कमजोर अवस्था छ र त्यसलाई असर गरेको भनेको यो संविधान कार्यान्वयन पछिको 2 तपाईँहरू सरकारमा रहनुभयो पहिला कुरा छोडिदियो भने तपाईँहरू लगातार सरकारमा हुनुहुन्छ त तपाईँहरूको र सबै पार्टीले भन्ने दृष्टिकोण आर्थिक समृद्धिको बाटोमा लैजाने भनेको छ तर आर्थिक समृद्धिको बाटोमा जान नदिने वा आर्थिक समृद्धिका लागि सबभन्दा ठुलो ह्यासल हुने सबैभन्दा ठुला अप्ठ्यारा घटना चाहिँ यही बिचमा भएका छन् जस्तो एनसेलको करछली प्रकरण भन्यो भने जति बेला तपाईँहरूको सरकारको तपाईँहरूकै पार्टीको नेता अर्थमन्त्री हुनुहुन्थ्यो भएको विभागसँग जोडिने कर छ त्यसमा एनसेलमा करछली कर फर्सेट आयोगको सन्दर्भमा त्यहाँ जोडिएको र पछिल्लो पटक आउँदाखेरि आयल निगमको जुन एउटा बर्मलुट देखियो यद्यपि उनी सस्पेन्ड भएको छन् यस्ता कुरामा माओवादीको वा काङ्ग्रेसको वा एमालेको खासै फरक पोजिसन केही पनि छैन भन्ने आम मान्छेलाई पाइनु परेको छ यस्तै हुँदा हुँदैन नि एमाले र कङ्ग्रेसले चाहिँ चुनाव जितिराखेका छन् ती ठाउँमा त्यसको असर तर त्यसको सबभन्दा बढ्दा दण्डित माओवादी भएको छ यस्तो लाग्छ तपाईँहरूलाई हामीलाई लाग्छ किनभने जनताले हामीसँग बढी अपेक्षा गरे कङ्ग्रेस र एमालेलाई पहिले देखिसके चिनिसके तर हामी त एकदम फ्रेस शक्ति थियौँ धेरै नै आकाङ्क्षाहरू थिए र पहिलो सरकारमा हाम्रो अनुभवकै कमी हो र हामीमा अलिकति दम्भ अलिकति घमण्ड भयो कि यसका आफ्ना राज्य सञ्चालका आफ्ना चाहिँ नियम हुन्छन् आफ्ना सीमा हुन्छन्
एकातिर यो हामीले त्यसलाई चाहिँ ठिक ढङ्गले हामीले बुझ्न सकेनौँ, अर्कोतिर जनताको यति धेरै असीमित आकाङ्क्षा भयो कि त्यो एकैसाथ चाहिँ सम्बोधन हुन सक्दैन थियो, फरक व्यक्तिका फरक फरक आकाङ्क्षा थियो, त्यो सम्बोधन हुन्छ, यो बिस्तारै सम्बोधन, तर यो भिजनमा जान्छ है भन्न हामी सकेनौँ। जनताको एकदम ठुलो आकाङ्क्षा, हाम्रो पर्फर्मेन्स कमजोर जस्तो, हाम्रो अनुभव कमजोर जस्तो हो। पहिलो बिचबिचका सरकारहरू भयो, त्यहाँ सङ्क्रमण भयो, र पहिलो चरणको जो चाहिँ पहिलो संविधान सभा त संविधान बनाउन नसक्दा राजनीतिक रूपले सबभन्दा ठुलो सेटब्याक भयो, सेटब्याक भइहाल्यो हामी। यो चाहिँ लार्जेस्ट पार्टीले आफ्नो एजेन्डाहरू पनि त्यहाँ सम्बोधन हुने अवस्थामा त्यसलाई लिएर जाने भन्दा पनि हामी 100 को 100 मानौ हामी एक्लै दुई तिहाई जस्तो भयो, हामी पार्टीभित्रका सङ्घर्षहरू म्यानेज गर्न सकेनौँ, र हामी त्यहाँनिर जनताले त यसलाई म्यानेज दिएर पनि संविधान त नबनाउँदो रहेछ भन्ने हाम्रो क्षमतामाथि यो प्रश्न हो, जनताले हामीलाई दण्डित गर्यो, त्यस बिचमा झन् हामी फुट्यौँ, टुक्रा टुक्रा भयौँ। यो चरण माओवादी फुटको श्रृङ्खला हो, बिस्तारै पछिल्लो एक वर्षदेखि बल्ल फेरि जुत्ने श्रृङ्खलातिर जान लागेको छ। त्यसैले जनताले के हो भने फुट मन पराउँदैन इतिहासमा, कङ्ग्रेस फुट्दा सेकेन्ड भयो, एमाले फुट्दा सेकेन्ड भयो, सबैको त्यही हाल छ, र हामी फुट्दा अझ तेस्रो पनि भयौँ। यो हामीले शिक्षा लिएका छौँ, कङ्ग्रेस प्रचण्ड नेतृत्वको गत सरकार थियो त्यहाँदेखि फेरि हामी अलिकति एकातिर एकताबद्ध भयौँ, माओवादी र अरू आन्दोलन बिस्तारै बिस्तारै एकताबद्ध जस्तो, एकताको धारा सुरु भयो जस्तो, अर्को माओवादीले अलिकति सिकेको जस्तो, सुशासनको प्रश्नमा, समग्र चाहिँ कूटनीतिक सन्तुलनका प्रश्नहरूमा, त्यसै गरी राष्ट्रिय एजेन्डा संविधान कार्यान्वयन र सबैलाई एङ्गेज गर्ने प्रश्नमा, लोड सेडिङ मुक्त लगायतका कैयौँ देखिने गरी जनतालाई चाहिँ सेवा प्रवाह गर्ने प्रश्नहरूमा माओवादी खरो उत्रियो, र ए प्रचण्ड अलिकति मेच्योर भयो, माओवादी अलि मेच्योर भयो, अलिक केही गर्छ भन्ने आशा जगायौँ, जसका परिणाम अहिले मधेसमा देखिएको छ, अरू ठाउँमा देखिरहेको छ। त्यसैले हामी अब हामीले आफैले महसुस गरेको कुरो के भने, हामी अरू कङ्ग्रेस र एमाले गरेन भन्ने होइन कि, हामी आफैले गरेर फेरि हामीले स्थापित गरेका राजनीतिक एजेन्डालाई आर्थिक एजेन्डासँग जोडेर लैजान सक्नुपर्छ, त्यो सक्यौँ भने फेरि माओवादीको भविष्य छ, माओवादीको देशको नेतृत्व गर्छ, हामीसँग क्लियर भिजन छ, नेतृत्व छ, र हाम्रो प्रतिबद्धता पनि छ, र हामी त्यो अनुसार जान सक्छौँ भन्ने ठिक छ। त्यो जुन मैले अघि भने नि केही जुन ठुल्ठुला आर्थिक घोटालाका स्क्यान्डल बराबरी रूपमा त्यहाँनिर कस्तो हो भने, यो चाहिँ अलिकति कस्तो भयो भने हामीले चाहिँ कैयौँ कुरा आफ्नो कुरो टाइमले पनि भन्न नसक्ने, जस्तै एनसिएल प्रकरण भनेको त सुशीलजी, दिवंगत सुशीलजी चाहिँ प्रधानमन्त्री, एमाले त्यसै उपप्रधानमन्त्री सहितको मुख्य फोर्स, अनि रामशरण महतजी चाहिँ अर्थमन्त्री हुँदा चाहिँ कर फर्सेट आयोग गठन गरियो, जो विगतमा बाबुरामजी अर्थमन्त्री हुनुहुन्थ्यो बनाइएन, म अर्थमन्त्री थिएँ बनाइएन, धेरै नै दबाब थियो कर फर्सेटलाई, र अब बनाइँदैन भनेर एकपटक संसदमै भनि पनि सकेका थियो, र कङ्ग्रेस र एमाले गठबन्धनले बनायो, बनाइसकेपछि त्यो चाहिँ 5-6 अर्बको चाहिँ चलखेल भयो भन्ने मिडियामा पनि आयो, तर त्यसमा खासै केही भएन। तर घटनाक्रम के हो भने एनसेल प्रकरणको रूपमा यो देखा पर्यो, र एनसेल प्रकरणलाई त आखिर हाम्रै सरकारले त्यसलाई समाधान गरे कि कर तिराउने भयो। दोस्रो चाहिँ यो आयल निगम संयुक्त प्रकरण चाहिँ कस्तो भने, 7 प्रदेशमै चाहिँ यो डिपोहरू स्टोरहरू चाहिँ राख्ने भन्ने हो, त्यो स्टोरेज क्षमता बढाउने क्रममा जग्गा खरिद कुरोमा त्यहाँ चाहिँ अब स्वायत्त निकाय हो आयल निगम, त्यसले गर्यो, त्यो अहिले छानबिनहरू भयो, त्यो कारवाहीमा छ, यसमा चाहिँ हामी पुरैको पुरै यसका विरुद्ध छौँ। खास गरी चाहिँ अब अहिले त आखिर लेखा समितिको सभापति हाम्रै सांसदले गर्नुहुन्छ, त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो। अरू चाहिँ जस्तै अहिले चाहिँ अरू कैयौँ आयोजनाहरू देखिरहेको छ, त्यसमा चाहिँ कहीँ न कहीँ जस्तै अहिले बुढी गण्डकी पनि असाध्यै उठिरहेको छ, सबै उस्तै जस्तो अब सुरु गर्ने केपी ओलीजीले अहिले कार्यान्वयन, अहिले त्यो त एउटा प्रक्रियामा कार्यान्वयन हुन्छ नि, भइरहेछ। त्यसै मलाई धेरै त नलेज छैन त्यो बारेमा, तैपनि कस्तो भने पहिले हामी आफै बनाउने भनेर एउटा चाहिँ विकास समिति बनाइसकेका थियो, त्यो धेरै काम पनि गरिसक्यो र मुआवजा पनि वितरण गर्ने क्रम चलिरह्यो एकातिर, अर्कोतिर हामीले इन्धनमा चाहिँ प्रति लिटर 5 रुपियाँ चाहिँ थप कर लगाएर पनि अहिले चाहिँ 15-20 अर्ब करिब 20 अर्ब प्लस चाहिँ उठिसक्यो। यो सन्दर्भमा आफै बनाउँछौँ भने एउटा कमिटमेन्टको साथ अगाडि बढेको छ, यो बिच घटनाक्रम आयो जो चाहिँ लेखा समितिले छानबिन सुरु गरे, त्यसले स्वतन्त्रतापूर्वक छानबिन गरोस्, के भएको भन्ने कुरो तथ्य अगाडि ल्याओस्, र तर आयोजनाहरू चाहिँ नरोकियोस् भन्ने मेरो व्यक्तिगत रूपले भन्दा चाहिँ एउटा या अर्को चाहिँ इन्ट्रेस्टको कारणले आयोजना नरोकियोस्, यो आयोजना बन्नै पर्छ, यसमा चाहिँ हुने सबै घटनाक्रमहरू पारदर्शी हुनुपर्छ, जनताले थाहा पाउनुपर्छ, यो हो। त्यसो गर्दा यो ठुला जो घटनाहरू भन्नुभएको छ अरूले सुरु गरिदिने
हामी चाहिँ त्यहाँ चाहिँ मुछिने जस्तो भइरहेछ तर हाम्रो एकदम क्लियर कट दृष्टिकोण के छ नि यो चाहिँ हामी यसका पारदर्शी ढङ्गले एउटा चाहिँ आर्थिक पारदर्शिता प्रक्रियागत पारदर्शिता होस् र जनताले थाहा पाउने ढङ्गले यो आयोजनाहरू अगाडि जाओस् भन्ने नै हो जस्तै फास्ट ट्र्याकमा त्यत्रो चलखेल भनिएको थियो गभर्नर प्रचण्ड नेतृत्वको सरकारले त्यसलाई खारेज गरेर नेपाली सेनालाई दिएपछि यो चाहिँ एउटा ट्र्याकमा आएको छ यस्तै ढङ्गले जनताको आवाजहरूलाई फेरि सम्बोधन गर्नुपर्छ तपाईँलाई यो प्रश्न उठाएको छ भने बजारमा जे सुनिराखेको छ र भइराखेको छ र माओवादीका लागि छ नि एउटा सुशासन वा पर्फर्मेन्सका लागि आइडेन्टिटी क्राइसिस जस्तो कि एक थरी नेपाली सोसाइटीमा रहेका पार्टीहरूप्रतिको मान्छेको धारणा त्यति धेरै तलमाथि हुनेवाला छैन किनभने तिनीबाट तपाईँहरूले भनेका शब्दमा भने धेरै आशा पनि छैन यस्तै यस्तै हुन् उस्तै उस्तै हुन् भनिसकेपछि तेस्रो किन रोज्ने पहिलो किन नरोज्ने उस्तै उस्तै हुन् भने दोस्रो किन नरोज्ने तेस्रोमा जाने सङ्गत भन्ने जस्तो सङ्कट तपाईँहरूले जुन जनतामा जे भनिराख्नु भएको थियो कि कुनै बेला थियो तपाईँहरूका जनसङ्गठनले तपाईँहरूको पार्टी या कमिटीले छ भने आर्थिक विकृति विचलन विसङ्गति विकृति भन्ने चिजलाई सडकमा ल्याएर कारवाही गर्थ्यो र मान्छेमा एउटा विचित्र खालको उत्साह जुन सृजना गरेका थियो आज त्यो सबै समाप्त भएर पार्टीको शीर्ष नेताहरूदेखि तपाईँहरू जिम्मेवारहरूसँग समेत पनि यस्ता स्क्यान्डलमा जोडिने कुराले त एउटा त पार्टीको शाखलाई असर पार्ला दोस्रो कुरा नेपालको राजनीति वा नेपालको जुन सामाजिक प्रणाली जो आर्थिक समृद्धिको बाटो जे भनेका छौँ त्यो त उही सधैँभर एयरपोर्टमा हाम्रा दाजुभाइहरू लाइन लाइराख्ने हामीले यहाँ आर्थिक समृद्धिको गफ गरिराख्ने भन्दा अर्को नहुने जुन विडम्बनापूर्ण परिस्थिति छ त्यसमा तपाईँहरू सचिन सक्नुभयो भने धेरै हदसम्म देशै सुध्रला भन्ने आशा हो र सँगसँगै अब आनन्दजी अब अन्तिममा गयो भने सचिने भन्दाखेरि हामी बिग्रिएको अब सचिने भन्नुभयो होइन हामी यो होल जो बिग्रिरहेको छ यसलाई सच्याउने हाम्रो प्रतिबद्धताले भन्दाखेरि आनन्दजी मैले त्यसलाई कोट्याउन चाह थिइनँ आयल निगम केपी ओली प्रधानमन्त्री हुँदाखेरि र तपाईँहरूकै मन्त्री आपूर्ति मन्त्री हुँदाखेरि आयल निगममा निकै ठुलो चाहिँ स्क्यान्डल सुरु भयो भन्ने भयो निजी क्षेत्रलाई पेट्रोल खरिद गर्न दिने बेलादेखिबाट यो कथा सुरु भएको छ र पछि प्रचण्ड प्रधानमन्त्री हुनुभयो र एक ठाउँमा ऊ पनि बोल्थ्यो र अर्को एकजना अर्कै पार्टीको विभागीय मन्त्री हुँदाखेरि यो जग्गा खरिद प्रकरणको प्रकरण काण्ड चाहिँ सुरु भयो पछि आउँदाखेरि र त्यसमा माओवादी कहाँनिर हो भन्ने पिपुलले कहीँ पनि देखेनन् र अन्तिममा भोलिपल्ट कारवाही हुनेभन्दा अघिल्लो दिन तपाईँहरूको पार्टीको एउटा जनसङ्गठनले गएर ज्ञापन पत्र बुझाए जस्तो मात्र गरेको देख्दाखेरि पिपुललाई के लाग्यो भने सबै यो र उनीहरूले बिचौलीहरूले बजारमा चलाइके राखेका थिए सबै हामीले मिलाएको छौँ खुलेआम भन्थे उनीहरूले खुलेआम छ नि हामी प्रचण्ड केपी ओली शेरबहादुर सबलाई मिलाएको छ भन्न त बिचौलीहरू हिँडेकै थिए बजारमा तिनीहरूसँग चाहिँ तिनटै पार्टीका कोही न कोही मान्छे अथवा कसैका नाता कसैका छोरा कसैका श्रीमती कसैका बुहारी त जोडिएकै थिए हो यस्तो परिस्थितिले चरम निराशाको परिस्थिति खडा गरेकै छ त्यस्तो बेलामा चाहिँ यदि माओवादी अलग थियो त्यो पार्टी यस्ता विकृतिमा जोडिएको थिएन भने यसले त चाहँदाखेरि जे पनि गर्न सक्ने पार्टी हो नि तपाईँले बिर्सेर गर्नुभयो भने त भन्दैन तपाईँले गर्नु भएन भने सामेल हुनुहुन्थ्यो गर्नु भएन भनिदिन्छ हो यसको कुरा होइन अनि त्यसो होइन हामी पनि यस सिस्टमको अब मूल पक्ष भइसक्यो संस्थापन भइसक्यो कस्तो हुँदो रहेछ सरकारमा बसेको छ अनि सडकमा चाहिँ अब अलिकति एउटा सीमाभन्दा बाहिर पनि जान नसकिँदो रहेछ मैले अघि पनि चर्चा गरेँ लेखा समितिको सभापति हाम्रै साथी जसले नै यो अगाडि बढाउनु भएको छ जस्तै भैरव एयरपोर्टको मुटुवल भैरव फास्ट ट्र्याकको के अरे सिक्स लेन बाटोको त्यहीँ गएर चाहिँ उहाँहरूले सुनवाई गर्नुभयो अहिले चाहिँ बुढी गण्डकीको सुनवाई गरिराख्नु भएको छ यो सबै गर्नुहोस् सिस्टम मात्रै गर्नुहोस् भन्ने हो सिस्टमले गरेको हामी विरोध गरेका छैनौँ नि बचाउनुमा त कहिले लागेको छैनौँ बरु एनसिएल प्रकरणमा कर तिराएका छौँ त्यसै गरी अहिले आयल निगम प्रकरणमा सस्पेन्ड गर्ने त अहिले हाम्रै मन्त्री हुनुहुन्छ त्यसो गर्दा सबै चिज सिस्टमले गर्छ सिस्टमभित्र आउने विकृति करेक्सन गर्न हामी प्रतिबद्ध छौँ भन्ने घटनाक्रमले पनि देखाएको छ अब अहिले हामी आफै सरकारमा बस्ने सत्तारूढ पार्टी हुने यो एउटा प्रक्रियामा हुने फेरि हामीलाई कस्तो छ भने अलिकति सडकबाट बढी दबाब बनाऊ बाहिर घटनाक्रम दबाब हल्ला गरौँ भन्दा ल यिनी सचेका छैन यिनी त उही छ विद्रोही मानसिक त छ भन्ने अलि बढी संस्थापन जस्तो भएर सोचौँ ल यिनी पनि यतै मिलेकेर भन्ने हाम्रो अप्ठ्यारो त छ कङ्ग्रेस र एमाललाई चाहिँ सजिलै पिपुलको दायित्वप्रति त निश्चय पनि निश्चय होइन त्यसमा हामी बोली पनि राखेका छौँ हामी इन्डिभिजुअली पनि नेताहरू पनि बोल्छौँ पार्टी पनि बोल्छ हाम्रो जनसङ्गठनहरू पनि बोल्नुपर्छ बोलिरहेको छ यसमा कोही हातखुट्टा बाँधिनुहुन्न हाम्रो माओवादी पार्टीकै कोही नेताले मन्त्रीले त्यसो गर्यो भने त्यो चाहिँ मुख ठुन्नुपर्छ भन्ने छैन बोल्नुपर्छ म तपाईँकै यो लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने जो सुकैले गरोस् बेठिक कुरो त्यसको समर्थन गर्न सकिँदैन विरोध गर्नुहोस् बोल्नुहोस् जहाँ हुनुहुन्छ त्यहीबाट चाहिँ आवाज उठाउनुहोस् आम नेता कार्यकर्तामा यो भन्न चाहन्छु र जहाँसम्म हामी सिस्टममा भएका कुरोहरूमा हामी विरोध गरिरहेका छौँ त्यसलाई चाहिँ हामीले करेक्सन पनि गरिरहेका छौँ अब संसदको आउने चुनावको कुरा गरौँ जम्मा दुई महिना पनि छैन असोज महिना दसैँ चाडबाडै लागिसक्यो कार्तिक पाँच गते नोमिनेसन
गर्ने भनेर एउटा अघिल्लो चरण पहाड र हिमालका जिल्लाको लागि भनेको छ. संसदको जुन निर्वाचन छ नि, यसको राजनीतिक पक्ष त संविधान कार्यान्वयन भयो, राजनीतिक प्रणाली स्थापित हुने भयो, कि नेपाली सबैका लागि सबभन्दा ठुलो खुसीको कुरा हो यो. राजनीतिक बाटोमा जान्छ, संविधान कार्यान्वयन हुँदैन, पत्रगोल सिर्जना हुन्छ भन्ने जे अफवाह थियो, यस कामका लागि तपाईँहरूले अघिल्लो पटक नेतृत्व गरेको सरकार र अहिले सहभागी गरेको सरकारले साँच्चैकै राम्रो काम गर्यो. अब यसलाई कति तपाईँहरूले भन्न सक्नुहुन्छ पिपुलबाट, कति त्यसलाई गेन गर्न सक्नु त्यो अलग कुरा छ. तर आउने चुनावको प्रिडिक्सनमा माओवादी 1300 नै हो होइन, हामी 225 ठाउँमा कि पहिलो कि दोस्रो छौँ भनिसकेपछि हामी पहिलो पार्टीको लागि सबै आरआर छ. तर रातारात पहिलो पनि भइँदैन फेरि. त्यसैले हाम्रो दाबी एजेन्डाले हामीसँग देशको नेतृत्व गर्ने नेतृत्व छ, नेतृत्व पङ्क्ति छ, र हामी सबै हिसाबले हामी के क्वालिफाइड छौँ भने हामी देशको नेतृत्व गर्न सक्छौँ. अहिले एउटा कोही पार्टीको बहुमत आउँदैन, असाध्यै धेरै फरक पनि पर्दैन. त्यसैले हामी एक्लै हाम्रो एजेन्डा हाम्रो नेतृत्वलाई प्रस्तुत गर्छौँ. हामीले जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति समान पूर्ण समानुपाति निर्वाचन प्रणाली किन यति धेरै मान्छेहरूले के भनेका छन् भने, त्यो तपाईँहरूले कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त तपाईँहरूले भन्नुभयो, एमाले भन्नु संविधानमा छोड्नुभयो, तर आज संविधान कार्यान्वयनको अन्तिम बेला एकदम क्राइसिसको बेलामा आएको बेलामा संविधान बनाउने पार्टीले नै सबभन्दा यो सङ्कटपूर्ण गरिदिएर यो राजनीतिक प्रणाली चाहिँ बेठिक छ भनेर भनिदिइसकेपछि त माओवादीले नै संविधानलाई मानेन, अथवा संविधान असफल गराउनु असफल भइसक्यो भन्ने त अहिले भनिसक्यो भन्ने पनि कुरा होइन. देशको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता बाहेक सबै कुरोमा जनमतमा जान सकिन्छ, जनतालाई भन्न सकिन्छ भने एकदम ओपन छ. अहिलेको संविधानलाई मान्दै यहीभित्र योभन्दा यो बेटर हुन्छ भनेर हामी भन्छौँ नै, अरूले पनि भन्नु भन्यो फेरि, त्यो पनि एउटा म्यान्डेट हो नि त, त्यो एउटा कुरा. यसरी चाहिँ हामी जान्छौँ. तपाईँहरूको अहिले काङ्ग्रेस र माओवादीको सत्ता गठबन्धन छ, र यसलाई एमालेको भाषामा भन्यो भने अन्यत्रबाट गराइएको गठबन्धन, बनाइएको गठबन्धन, वा एमालेलाई रोक्न बनाइएको गठबन्धन भन्ने छ उहाँहरूको. रोक्न बनाइएको भन्ने चाहिँ यसपटक सायद अब मधेसको रिजल्ट उहाँहरूले हेरेपछि हामीलाई अब रोके भन्ने पऱ्यो होला, र एमाले केन्द्रीय कमिटी बैठक सुरु भएकोमा त्यस्तो खालको स्वर सुनिन पनि थाल्या छ. खैर त्यो अलग कुरा भयो. तर आउने निर्वाचनमा जुन एउटा क्लियर कट यहाँले नि भन्नुभयो कि हामी सबैको चाहना त कुनै न कुनै पार्टीको मेजोरिटी आओस् भन्ने हो, तर आउन सक्ने परिस्थिति छैन. र त्यस्तो बेलामा फेरि पनि अर्को गठबन्धनको संस्कृति नै हामी कहाँ जानेवाला छ, र चुनावको बेलामा तपाईँहरूले गठबन्धन गर्दाखेरि अहिले प्रायोरिटिज कुराकानी कसरी सुरु गर्नुभएको छ? मैले एउटा दुईवटा कुरो गर्छु पहिले. पहिलो कुरो, एमालेका साथीहरू हामी 64 साल जस्तो त्यस्तै हुनुहुन्थ्यो, द्वितीयको घमण्ड जस्तो. त्यतिखेर हामी लार्जेस्ट थियौँ, बहुमत पनि थिएन, तर हामीलाई त्यस्तो थियो उहाँहरूलाई. र अहिले माधव नेपालजीले खुल्ला के भन्नु भने, माओवादीलाई सरकार नदिनु, गठबन्धन नराख्नु गल्ती भयो भन्नु हो नै, पहिलो कुरो. दोस्रो कुरो के भने, ओलीजीले पनि औपचारिक अनौपचारिक के भन्नु भने, माओवादी एउटा शक्ति है, यो अहिले केही वर्षमा हराउने होइन, जसरी टर्च बालेर हेर्ने कहाँ के भन्ने हो, त्यस्तो होइन भन्ने उहाँले हामीसँगै भन्नुभएको छ, फर्मल इनफर्मल. यति दुईवटा कुरो जो रियलाइज उहाँले गर्नुभएको छ, अब उहाँहरूको करेक्सन सुरु हो. त्यसैले सहकार्य पनि हुनसक्छ, यो अब आउने चुनावमा आउने चुनावमा पनि सहकार्य हुनसक्छ. तपाईँहरूको प्रायोरिटी काङ्ग्रेस कि एमाले, त्यसैले यति कुरो उहाँहरूले रियलाइज गर्नु यो खुसीको कुरो हो. एजेन्डा ग्रुपले निकटता त लेफ्टहरू हुन्छ नि त, पुरै हामी कति क्रान्तिकारी, उहाँहरूको डिग्री एउटा हाम्रो व्यवहार होला, उहाँहरूले हामीलाई कति मान्छ एउटा होला, तर सबै हिसाबले जनताले कम्फोर्टेबल, भोट ब्याङ्क एउटै हो, कन्स्टिट्युन्सी एउटै भइसकेपछि सजिलो तालमेल गर्न, एकता गर्न, काम गर्न, सहकार्य गर्न सजिलो हो नि त. कङ्ग्रेससँग भने त शान्ति प्रक्रियाको, अहिलेको गणतन्त्र, संहिता, मधेस लगायतलाई सम्बोधन गर्ने, संविधान कार्यान्वयन गर्ने, दुवै छिमेकीलाई ब्यालेन्स गरेर देशको विकास गर्ने कुरोहरू, भाषा मिल्छ, एजेन्डा मिल्छ, त्यसलाई पनि हामी अन्यथा मान्छ. त्यसैले नै हामी एकै ठाउँ बसेका छौँ. विशुद्ध चाहिँ यो एमालेको विरुद्ध गठबन्धन होइन, आज मधेसलाई ल्याउनु पर्छ भन्ने कुरो त ल्याउनु पर्दो रहेछ भने त स्थिति के हुन्छ. त्यसैले यस आवश्यकतामा कङ्ग्रेसै चाहिन्थ्यो भनेर हो हामी. त्यसैले हामी अहिले हामी आफूलाई लार्जेस्ट पार्टी बनाउँछौँ, देशको चाहिँ नेतृत्वदायी पार्टी भएको थियो, फेरि पनि हो, सङ्ख्या तलमाथि भइरहेछ, सङ्ख्याले अलिक कम भएको छ,
फेरि हामी त्यो ठाउँमा पुर्याउँछ हामी यो आकाङ्क्षा हामी हाम्रो स्वतन्त्र धारबाट हामी कङ्ग्रेसको पछिपछि पनि होइन एमाले पछिपछि होइन हामी माओवादी केन्द्र हो उसका नीति छ कार्यक्रम छ नेतृत्व छ हाम्रो यो हो तर अब चुनावमा जाँदा सम्भावना हामी बोलियो भएको ठाउँमा काङ्ग्रेस एमाले मिल्नु हो रोल्पा मिल्नु रुकुम मिल्नु कालीकोट सल्यान मिल्नु बर्दिया मिल्नु भनेर बोलियोका विरुद्ध एक दोस्रो सामान्यतः एजेन्डा मिल्ने मिल्दै नमिल्ने त हुँदैन त्यसो स्थानीय अन्तर्विरोधहरूले पनि काम गर्छ राष्ट्रिय रूपमा हामी कङ्ग्रेससँग सरकारमा छौँ सजिलो कङ्ग्रेससँगै गठबन्धन सजिलो छ तर फेरि स्थानीय रूपमा कैयौँ ठाउँहरू फेरि एमालेसँग पनि गर्नुपर्ने त्यसैले हामी यही नै भन्यो भने हामी आफूले आफ्ना नीति कार्यक्रम नेतृत्व प्रस्तुत गर्छौँ मात्रै आउँछ त्यसैले हामी के कङ्ग्रेससँग कि एमालेसँग भनेर हामी मिलेर जान्नौँ हामी माओवादी भएर जान्छौँ माओवादीका नीति कार्यक्रम नेतृत्व प्रस्तुत गर्छौँ हाम्रो दाबी भोलि हामी सरकारको नेतृत्व गर्छौँ हामी यो गर्छौँ भनेरै गर्छौँ र हामी आगामी 5 वर्ष हामी सरकार नेतृत्व गर्छौँ र सरकारमा हुन्छौँ कुनै न कुनै रूपमा यो हाम्रो दाबी हो तथ्य पनि यो त्यसो हुँदा हामी कसैको पछि लागेर जाँदैनौँ एक दोस्रो कुरो कोसँग तालमेल भन्दा राष्ट्रिय रूपमा केन्द्रदेखि स्थानीयसँग काङ्ग्रेस या एमालेस हामी गर्दैनौँ स्थानीय विशेषता प्रादेशिक विशेषता हामी गर्दैनौँ त्यसरी गर्दैनौँ त्यो गर्नुको अर्थ माओवादीले स्वतन्त्र अस्तित्व या स्वतन्त्र दाबी गुमाउने कुरो हो हामी भोलि प्रधानमन्त्री हुने पार्टी हो भोलि हामी सरकारमा रहने पार्टी हो हाम्रो नीतिअनुसार देशलाई लाने पार्टीले कोहीसँग टाँसेर उसको मतबाट निर्वाचित भएर फेरि हामी भोलि सरकार दाबी या अरूतिर 2-4 सिट दिनु भनेर चाहिँ हिँड्नेवाला पार्टी होइन हार्न सकिन्छ कति ठाउँहरूमा सबै ठाउँमा सबै पार्टी जित्दैन त्यसो हुँदा चाहिँ हामी आफ्नो दाबी प्रस्तुत गर्छौँ तपाईँले भनेको चाहिँ यो संसदको निर्वाचनमा पनि जुन स्थानीयमा केही केही ठाउँ कोसिस हुँदाखेरि पनि धेरै कुरा भएन तर संसदको निर्वाचन र प्रदेशको निर्वाचनमा घोषणा गरेर यो प्रदेशभरि योसँगको गठबन्धन वा राष्ट्रिय रूपमा नै लेफ्ट एलायन्स वा चाहिँ कङ्ग्रेससँगको डेमोक्रेटिक एलायन्स केही भन्ने पक्षमा छैन आवश्यकता अनुसार जोसँग आवश्यकता अनुसार किनभने देशको आवश्यकता अहिले पुरै कङ्ग्रेस माइनस गरेर एमाले या लेफ्टहरू मात्रै भन्दा पनि देश अगाडि जाँदैन एमालेलाई पुरै माइनस गरेर कङ्ग्रेससँग मात्रै लेफ्ट डेमोक्रेटिक फोर्स कङ्ग्रेस भयो लेफ्ट हामी भएर मिलेर पुरै एमाले सिद्ध्याउँ भनेर अहिले एमाले सिद्धि जसरी एमालेका साथीले माओवादी सिद्धियो भन्नुहुन्छ नि माओवादी पनि अहिले सिद्धिँदैन एजेन्डा जति माओवादी हुने अनि ऊ शक्ति कहाँ मान्छेले खोज्छ छैन उसले त माओवादीलाई खोज्छ खै त गणतन्त्रवाला सङ्घीयतावाला समावेशी ल्याउने पार्टी खै भन्छ छलफल पनि चल्दै होला कि हामीले यो चुनाव घोषणा भइसकेपछि र मङ्सिर महिनाका 10 र 21 गते त्यो दुईवटा लाइनसम्मका लागि भन्यो भने आधारभूत रूपमा देश सङ्क्रमण कालमै छ 52 अहिलेसम्म भन्दाखेरि पनि झन्डै यो 20-25 वर्ष सङ्क्रमण काल छ र नयाँ संविधान जारी भएको र आज नयाँ संविधानका बारेमा सबैले स्वीकार गरेको आम रूपमा नेपालका सबै राजनीतिक शक्तिले चाहिँ स्वीकार गरेको परिस्थितिमा अब नयाँ राजनीतिक प्रणाली अनुसार स्थायित्वको बाटोमा र तपाईँहरूले भन्ने गरेको आर्थिक समृद्धिको बाटोमै लाने हो यो लाँदाखेरि संसारभरिका हाम्रो जस्तो पार्लियामेन्ट्री डेमोक्रेसी भएको देशमा हेऱ्यो भने आधारभूत रूपमा दुईवटा कित्तामा राजनीतिक पार्टीहरू छन् एउटा सेन्टर टु लेफ्ट त्यहाँ कम्युनिस्ट पार्टी भए पनि नभए पनि चाहे अमेरिका चाहे बेलायत या इन्डिया या एउटा सेन्टर टु राइट नेपालमा हेऱ्यो भने लेफ्ट भन्ने बित्तिकै कम्युनिस्ट पार्टी बुझ्यो त अलग कुरा छ सेन्टर टु लेफ्टभन्दा भए जतिका लेफ्ट पार्टीहरू र केही नेसनलिस्ट फोर्सहरू र राइटिस्ट भन्दाखेरि आधारभूत रूपमा चाहिँ नेपाली काङ्ग्रेस सहितका केही ट्रेडिसनल फोर्सहरू यो दुईवटाको जबरजस्त ग्राउन्ड त छँदैछ र हुनुपर्ने नै पनि यो दुईवटाकै बिचको प्रतिस्पर्धा हो आधारभूत रूपमा कार्यक्रमिक हिसाबले र सरकार बनाउने जस्तो इन्डियामै भन्यो भने यसपटक नै मोदीजीको गभर्मेन्ट आयो पहिला त एनडिए एलायन्स एउटा थियो एउटा सेन्टर टु राइटवाला र अर्को सेन्टर टु लेफ्टवाला चाहिँ युपिए गठबन्धन थियो युनाइटेड प्रोग्रेसिभ एलायन्स गठबन्धन थियो त्यो भगाइदा अघिल्लो पटक वाजपेयीको पालामा पनि र पछि मनमोहन सिंहको पालामा 12 वर्ष त एकदम फन्टास्टिक चाहिँ गठबन्धन संस्कृति त्यहाँ देखियो भन्दा हामी कहाँ पनि अब बिस्तारै जाने बाटो यो होइन हो सङ्क्रमण भन्दा यसलाई हामी एकदम क्लियर हुनुपर्छ एउटा आर्थिक आधारबाट हेर्दा सङ्क्रमण सामन्तवादबाट पुँजीवादतिर गइरहेछौँ हामी किन भन्दा हाम्रा निर्वाहमुखी अर्थतन्त्र सामन्ती अर्थतन्त्रबाट हामी पुँजीवादतिर औद्योगिकरणतिर व्यवसायीकरणतिर पुँजी निर्माण उत्पादनतिर र हामीले अलिकति चाहिँ त्योतिर गइरहेछौँ आर्थिक रूपले त्यही अर्थमा सङ्क्रमण हो राजनीतिक सङ्क्रमण भने हामी राजतन्त्रदेखि गणतन्त्र एकात्मकतादेखि सङ्घीयतातिर र समावेशतातिर गएका छौँ सामाजिक न्यायतिर गएका छौँ यो राजनीतिक र सामाजिक सङ्क्रमण हो अब जहाँसम्म हामी यो सबै कुरो चाहिँ हामी ठ्याक्कै संवैधानिक रूपले भन्दा संविधान बनाए कार्यान्वयनको चरणमा छौँ यस अर्थमा सङ्क्रमण हो यसलाई समग्रमा बुझ्दा हामीले जस्तै यो हाम्रो समाज
एउटाबाट अर्कोमा गइराख्दा चाहिँ बहुवर्गीय समाज जस्तो जब तपाईँ पुँजीको विकास भएपछि चरम विकासतिर जाने बित्तिकै एउटा अलिकति चाहिँ जस्तै सम्रान्तहरू पुँजीपतिहरूको चाहिँ प्रतिनिधित्व वैचारिक प्रतिनिधित्व गर्ने पार्टी एउटा आधारभूत मजदुर किसान मध्यमवर्गको नेतृत्व गर्ने पार्टी र टु पार्टी सिस्टमतिर जे नाममा आयो त्यो हो तर अहिले यो सङ्क्रमणमा जस्तै अहिले हामी क्षेत्रीय प्रश्न रहिरहेछ वर्गीय प्रश्न छँदैछ लैङ्गिक प्रश्न छँदैछ जातीय प्रश्न छँदैछ सामाजिक प्रश्न छ यो हुँदा एकातिर अर्कोतिर सामन्तवाद र पुँजीवादतिर जान सामन्तवादमा रहेका वर्ग पुँजीवादमा नयाँ जन्मिँदै गएका वर्ग हुँदा चाहिँ मध्यमवर्गको बाहुल्यता पनि देखिने सङ्क्रमणमा हुँदा यसो हुँदा चाहिँ बहुवर्गीय खालको बहुसामाजिक रूपहरू देखिँदा पार्टीका विभिन्न एजेन्डामा देखिन सक्छन् पार्टीहरू क्षेत्रीय पार्टीहरू देखिन्छन् जातीय पार्टीहरू देखिन सक्छन् मध्यमवर्गीय पार्टीहरू देखिन सक्छन् त्यसो हुँदा केही समय यो सङ्क्रमण पार्टीहरू पनि अलिकति बढ्छ नै अलिकति अझै भएको छैन बिस्तारै दुई चार त निर्वाचन हुँदा दुई तिनवटा पार्टीतिर बिस्तारै एउटा चाहिँ राइटिस्ट एउटा चाहिँ लेफ्टिस्ट एउटा चाहिँ मध्यवर्ती पार्टी तिन पार्टी रहेको पनि धेरै ठाउँहरू पार्टी त रहन सक्छन् समग्र त्यस्तो खालको र विचार पनि त्यस्तो खालको र त्यसै ध्रुवीकरण हुने जस्तो देखिन्छ अहिलेको निर्वाचनमा 32 पार्टी त रहँदैन 6-8 पार्टी रहन्छ अर्को निर्वाचन जाँदा 3-4 झर्छ यसरी झर्ने हो त्यो समाजको विकाससँगै आर्थिक आधारहरू बदलिँदैसँगै वर्गहरूका चाहिँ अस्तित्व र स्वरूपहरू बदलिन्छ र चाहिँ हामीले हेर्दा बिस्तारै पार्टीहरू पनि ध्रुवीकृत हुँदैछ अहिले चाहिँ ठ्याक्कै सेन्टर टु राइट र सेन्टर टु लेफ्टको मा पोलराइजेसनमा जाने अहिले छैन अहिले त्यसो हुँदैन अहिले ठ्याक्कै त्यसो हुँदैन चुनावकै कुरा भयो भने लणजी तपाईँको पार्टी अध्यक्षले चितवनबाट चुनाव लड्छु भन्नुभयो उहाँले रोल्पा काठमाडौँ सिराको एउटा परिक्रमा गरिसकेर चितवन आउनुभयो तपाईँ रोल्पाबाट प्रतिनिधित्व गर्ने मानिस काठमाडौँ उपत्यका ललितपुरबाट चुनाव जित्नुभयो अर्को पटक विराटनगर मोरङ पुग्नुभयो र अहिले संविधान सभाभन्दा बाहिर हुनुहुन्छ कहाँ चुनाव लड्नुहुन्छ अब अध्यक्षकै कुरो गर्दा पहिलोपटक हामी एकदम सोच विचार गरेरै लड्नुभयो र राजधानी काठमाडौँ र एउटा युद्ध जनयुद्ध एउटा जनयुद्धको राजधानी रोल्पा दुवै ठाउँबाट जित्नुभयो दोस्रो पटक राजधानी छोड्नु भएन तर चाहिँ एकदम नयाँ आन्दोलन केन्द्र मधेस त्यसको चाहिँ कोर ठाउँमा उठ्नुभयो यसपटक एकपल्ट गृह जिल्ला जाने कि किन त्यो पनि छैन सबै नेता गृह जिल्लामा आफ्नो जिल्ला भन्ने तर उहाँ चाहिँ सबैतिर हिँड्नु भने एउटा कल्चर विकास के गर्नु भने माओवादीभित्र के जस्तै एउटा निश्चित क्षेत्र र एकदम राजनेताहरू एउटा क्षेत्रको कन्स्टिट्युसनमा मात्र केन्द्रित नहुने क्षेत्रीय नेता जस्तो हुनुहुन्न भन्ने एउटा सन्देश दिनुभएको छ त्यसैले अहिले चितवन सोध्नु भएको छ हामी पनि अहिले सिनियर नेताहरू त्यसै गऱ्यौँ म पहिले चाहिँ ललितपुर उठेँ दोस्रो पूर्व तर अब त्यो त्यति सक्सेस होइन मेरो लागि यसपटक चाहिँ रोल्पाको साथीले कमसेकम गृह जिल्ला आउनुहोस् भन्नुभएको छ र म यसपटक म रोल्पा जान्छु ए रोल्पा त एउटा क्षेत्र छ त्यहाँका अर्का अरू साथीहरू कहाँ हुन्छ होइन अरू सबैले त्यहाँ रोल्पामा चाहिँ विगतदेखि महाराजी कहाँ उठ्नुहुन्छ होइन विगतदेखि हाम्रो एउटा परम्परा छ कि हामी सल्लाह गरेका छौँ महरा कमरे चाहिँ म दाङ विगतको आफ्नो क्षेत्रमै जहाँ रोल्पादेखि प्युठानदेखि रुकुमदेखिको सबैको सेन्टर जस्तो ऊ चाहिँ हजुर माइग्रेन्टहरूको चाहिँ बाहुल्यता जस्तो छ विगतमा त्यहाँ प्रतिनिधित्व गर्नुभयो त्यसरी सामान्य धारणा बनाउनु भएको छ सायद हामी छिटै यो निर्णय गर्छौँ मेरो बारे पनि उहाँको बारे अरू सिनियर नेताहरूको करिब करिब 100 छलफल भएर टुङ्गिएको अवस्था छ हामी सार्वजनिक घोषणा या औपचारिक घोषणा हामी केही दिनमा गर्छौँ पर्सेन्टेजका हिसाबले भन्यो भने यो स्थानीय चुनावमा चाहिँ तपाईँहरूले पर्सेन्टेज गरेको यो अब यो दुई नम्बरको आइसक्दाखेरि एभरेजमा 16% भोट होला तपाईँहरूको पहिला 15 चान्स हुन्छ भनेपछि अहिलेको अलि बढ्दाखेरि 16 चान्स हुन्छ र 17% जस्तो भोट तपाईँहरूले प्राप्त गरेको देखिन्छ सिटको कुरा भन्न जाउँ फेरि कुरा अन्तर्वार्ता गर्नै बाँकी छ होइन चुनाव उम्मेदवार घोषणा भइसकेपछि पनि भोट पर्सेन्टेजका हिसाबले संसदको निर्वाचनमा आउँदाखेरि कति पर्सेन्ट भोट गेन गर्न सक्नु होला हामी सामान्य मेरो आफ्नो अनुमान सरसर्ती हेर्दा हामी पहिलो निर्वाचनमा हामी 30% प्लस ल्याएको थियौँ 64मा 30 प्लस अनि दोस्रोमा हामी चाहिँ 16% झऱ्यौँ 70मा अहिले हामी एभरेज चाहिँ हामी 18%तिर जस्तो देखिन्छ अब यो दुई नम्बरको आउँदाखेरि पुग्न सक्छ र मेरो व्यक्तिगत अनुमान सायद त्यसै होला जस्तो लाग्छ यसो हेर्दा कता के तथ्याङ्कहरू हेरिराख्दा 20% हामी पुर्याउँछौँ 20% हामी पुर्याउँछौँ सामान्यतया हामीले हेर्दा सरस्वती 1 करोड जति 20% सदर भयो भने 20% 20 लाख भोट 20% हुन्छ तर एक करोड खस्ने र 80-85 लाख सदरतिर गयो भने हाम्रो चाहिँ 22%तिर जान्छ
जसो हामी अहिले हेर्दा सातै प्रदेशमा अहिलेको निर्वाचन प्रणाली हामी सातै प्रदेशमा प्रादेशिक सरकार निर्माण हामी निर्णायक हुन्छौँ केन्द्रीय सरकार कुनै कुनै प्रदेशमा तपाईँ एक्लै सरकार बनाउन सक्नुहुन्छ यसपटकको भोट प्याटर्न हेर्दा धेरै चेन्ज भएन नि आफ्नो एक डेढ महिना दुई महिनाभित्रको चाहिँ असाध्यै धेरै चेन्ज त हुँदैन त्यसो हेर्दा कुनै प्रदेशमा कसैको मेजोरिटी हुँदैन यही ट्रेन्डमा कसैको मेजोरिटी हुँदैन सातै प्रदेशमा केन्द्रमा पनि कसैको मेजोरिटी हुँदैन त्यसो भन्दा अहिले हामी हामी देशै भएर हामी लार्जेस्ट पार्टी भनेको यो निर्वाचन पछिको आजका हिसाबले यो अहिलेको जनमतका हिसाबले हेऱ्यो भने भन्न सकिने भनेको या त कङ्ग्रेस एमाले या त कङ्ग्रेस र एमाले नभनौँ दुईवटा फर्स्ट र सेकेन्ड पार्टी दाबी गरिराखेको प्रतिस्पर्धात्मक रहेको भएको कारणले र अर्को काङ्ग्रेसले बडा एउटा राम्रो सिद्धान्त प्रतिपादन गरेको छ तपाईँहरूलाई धेरै फाइदाजनक छ त्यो सिद्धान्त कि प्रमुख प्रतिपक्ष सरकार बनाउनुहुन्न भने पहिला उहाँहरूले बनाउनु भएको थियो होइन हामी फर्स्ट र सेकेन्डमा आउने दाबी गरिराखेको फेरि भोलि हामीले चाहिँ नराउनु पनि हुन्छ कङ्ग्रेसको त्यो सिद्धान्तले के ठाउँहरूमा हामीले अप्ठ्यारो पनि पारेको छ जस्तै जिल्ला समन्वयमा या गाउँपालिका कार्यकारीहरूमा के गरिदियो भने जहाँ फर्स्ट माओवादी छ भने एमाले र कङ्ग्रेस त्यसो गर्दा यस्तो हुन्छ केन्द्रमा चाहिँ फर्स्ट सेकेन्ड नमिलेर फर्स्ट थर्ड सेकेन्ड थर्ड मिल्छ सेकेन्ड थर्ड प्रदेशमा पनि त्यही हुन्छ त्यसो हुँदा चाहिँ यही पार्टीको देशव्यापी दुईवटा मिलेर बनाउँछौँ भन्ने चाहिँ कहीँ पनि भन्न सकिन्न भन्न पनि मिल्दैन किन प्रदेश वाइज आफ्नो चाहिँ पोजिसन छ नि त जहाँ हामी अलि हाबी हुन्छौँ कङ्ग्रेस एमाले चाहिँ त्यहाँ मिल्न खोज्ला स्वाभाविक रूपले हो त्यो बेला तर त्यसो हुँदा चाहिँ प्रदेशहरूमा पनि कस्तो देखिन्छ भने एउटैको त बहुमत कसै देखिँदैन अहिलेको ट्रेन हेर्दा देखिँदैन आओस् राम्रो एकदेखि सातवटा प्रदेशको अहिलेको भोट प्याटर्न हेऱ्यो भने सकेसम्म सकेसम्म चाहिँ एउटा पार्टीको आउनु राम्रो तर अहिले हामीले यो संक्रमण परिकल्पना गरेको समावेशितालाई पार्टीहरूको समाविष्टा पनि हो नि त त्यस समुदायगत मात्रै समाविष्टा होइन नि त पार्टीहरूको सँगै किनभने एउटा जनयुद्धबाट आएको पार्टी छ एउटा पुरानो एउटा चाहिँ पुरानो लोकतन्त्रको धाराबाट आएको छ एउटा एउटा चाहिँ विभिन्न खालले चाहिँ बिजधारबाट आएको एमाले छ गर्दा यो तिनै पार्टीको र कुनै न कुनै क्षेत्रीय विभिन्न चाहिँ प्रश्नहरू उठाएको पार्टीहरू बिचमा कहीँ न कहीँ एक खालको चाहिँ ऊ पनि होस् समावेशिता होस् भने पनि हो नि त अहिलेको निर्वाचन आजको दिनमा भन्दाखेरि केन्द्रीय संसदको निर्वाचन भइसकेपछि तपाईँहरूको त्यस्तो कुनै तोकिएको वा निर्दिष्ट अथवा अनुमान गरेको छ कङ्ग्रेस र माओवादीको सरकार बन्छ वा एमाले र माओवादीको सरकार बन्छ माओवादी बिना त कसैको नभन्नु होइन अहिले भन्न हतार हुन्छ अहिले भन्न हतार हुन्छ हामी त हामी दाबीका साथ जान्छौँ हामी अबको सरकारको नेतृत्व गर्छौँ यो यो एजेन्डामा गर्छौँ हामी अरूलाई पनि समेट्छौँ भनेर हामी चाहिँ हाम्रो एजेन्डा हाम्रो नेतृत्व दाबी प्रश्न थर्ड थर्ड भए पनि दाबी गर्ने हामी फर्स्टको दाबी गर्छौँ हामी नेतृत्वको दाबी गर्छौँ हाम्रो नीतिले त्यो मिल्छ भन्न मिल्छ हाम्रो नेतृत्वको कारणले त्यो दाबी मिल्छ र हामी त्यसरी प्रस्तुत हुन्छ हस् धन्यवाद